मरिड गाउँपालिकाको विकासका लागि कुन-कुन विषयलाई प्राथमिकतामा राख्नु भएको छ? मुख्यतः हामीले अहिले शिक्षा क्षेत्रलाई विशेष गरेर फोकस गरेरै बजेट विनियोजन गरेका छौँ। अहिले हाम्रो जिल्लामै सायद पहिलो होला मरिनको विकास बजेटबाट हामीले 4.5 करोड शिक्षा क्षेत्रमा विभिन्न शीर्षकमा विनियोजन गरेका छौँ र शिक्षामा परिवर्तन गर्न नगरिकन हामीले समाजको विकास गर्न सकिँदैन भन्ने एउटा निचोट भएपछि हामीले त्यो खालको बजेट विनियोजन गरेका छौँ। साथै स्वास्थ्यमा सकेसम्म हामीले तल्लो वर्गसम्म पहुँच पुर्याउनु पर्छ भनेर दोस्रोमा हामीले स्वास्थ्यमा चाहिँ बजेट विनियोजन गरेका छौँ। त्यसपछि हामीले कृषि र हाम्रो यो भौतिक निर्माणको कार्यक्रमहरूलाई प्राथमिकता दिएर अगाडि बढेका छौँ। वैशाखमा निर्वाचित भएर आइसकेपछि अहिलेसम्मको कार्यकालसम्म कस्ता कस्ता कानुनहरूको बारेमा पनि तपाईँले अध्ययन गर्नुभयो होला, विकास गर्नका लागि चाहिँ कानुन र नीतिले चाहिँ कतिको प्रभाव पार्दो रहेछ अध्यक्षज्यू? अहिले हेर्दाखेरि एक हिसाबले स्थानीय तहलाई अधिकार सम्पन्न जस्तो देखिन्छ, फेरि पनि केही केही ठाउँबाट स्थानीय तहलाई चाहिँ अङ्कुश लगाएको जस्तो हामीले महसुस गरेका छौँ। पूर्ण अधिकार चाहिँ हामीलाई छैन, त्यसहुँदा कतिपय विकास निर्माणका कामहरू गर्दै जाँदा चाहिँ वनको कुराहरू आउँछ, शिक्षा ऐनको कुराहरू आउँछ, लगायत थुप्रै सहकारी ऐनहरू छ। हामीले गर्न चाहँदाखेरि पनि सङ्घीय ऐनहरूले गर्दा हामीलाई अलिकति अप्ठ्यारो बनाइरहेको अवस्था छ। आन्तरिक आम्दानीको रूपमा के छ मरिड गाउँपालिकामा तपाईँहरूसँग स्रोत साधन? हाम्रो आन्तरिक आम्दानीको रूपमा मुख्य भनेको उत्खनन हो, नदीजन्य उत्खनन मार्फतबाट नै हामीले अहिलेसम्म अलि बढी आम्दानी लिइराखेका छौँ र त्यो सँगसँगै हामीले चाहिँ पर्यटनको सम्भावनालाई विशेष गरेर चाहिँ हेरेका छौँ। पर्यटनको सम्भावना चाहिँ हामीले के देखेका छौँ भने त्यहाँ एउटा ऐतिहासिक पञ्चगन्य पोखरी भन्ने चाहिँ हाम्रो एउटा धार्मिक स्थल छ, त्यो ठाउँलाई राम्रोसँग हामीले व्यवस्थापन गर्न सक्यौँ भने वार्षिक हामीले 50 लाख त्यहाँबाट आम्दानी लिन सक्छौँ र त्यसहुँदाखेरि मरिन गाउँपालिका चाहिँ आन्तरिक रूपमा एउटा सबल र सक्षम बन्न सक्छ भन्ने हामीले देखेका छौँ। धेरै स्थानीय तहको साझा समीक्षा कर्मचारीहरू अपुग भए भन्ने छ, मरिड गाउँपालिकामा कर्मचारीको अवस्था कस्तो छ अध्यक्षज्यू? अहिले हामीसँग चाहिँ कर्मचारीको त्यति धेरै अभाव छैन, फेरि पनि छैन भन्ने कुरा रहँदैन, केही समस्याहरू छ। सुरु वर्षमा चाहिँ समस्या थियो होलान्, तर अहिले हामी चाहिँ निर्वाचित भएर आएपछि मलाई लाग्छ त्यति धेरै कर्मचारीहरू समस्या छैन र अब कर्मचारीलाई व्यवस्थित ढङ्गले उहाँहरूलाई क्षमता अनुसारको दक्षता अनुसारको चाहिँ काममा हामीले युनिफाइड तरिकाले लगाउन सकियो भने मलाई लाग्छ हाम्रो गाउँपालिका चाहिँ सफल हुन्छ भन्ने लाग्छ। समयका लागि धन्यवाद अध्यक्षज्यू। धन्यवाद।